नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खन्ना लागिसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदा झैँ आजको हप्ता पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। गजल मञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमाल मसँग हुनुहुन्छ। चन्द्रमणि रिमाल हो उहाँको वास्तविक नाम। सीएम रिमाल नाममा उहाँ सिर्जनाहरू गर्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ र रचना कर्ममा लागिराख्नु भएको छ। तपाईँलाई स्वागत गर्न चाहे कार्यक्रममा। धन्यवाद सर। मकवानपुरमा रहेर लामो समयदेखि लेखनमा क्रियाशील हुनुहुन्छ हैन? अलिकति यो लेखन आरम्भको कुरा गरौँ। कसरी लेखनमा आउनुभयो? जस्तो लेखनको कुरा गर्दा विगतमा केही समय मेरो अब वास्तविक +2 गाउँमै भयो। त्यसपछि ब्याचलर र मास्टर्स चाहिँ हेटौडा क्याम्पसमा जोइन भएँ। त्यसपछि केही साहित्यिक व्यक्तिहरूसँग चिनजान भयो त्यहाँ आइसकेपछि। र जस्तो साहित्य सङ्गमको एउटा थल हो जुन एउटा चाहिँ मकवानपुरे साहित्य कर्मीहरूको लागि र एउटा चाहिँ भर्खर लेख्दै गरेकोहरूको लागि चाहिँ एउटा राम्रो थलोको रूपमा चाहिँ साहित्य सङ्गम मकवानपुरलाई चाहिँ मैले हेरेँ। अनि त्यहाँ चाहिँ नियमित हुने कार्यक्रम अनि विभिन्न मकवानपुरमा अरू विभिन्न खालका साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुँदै गए। अनि त्यसपछि चाहिँ अब केही लेख्ने साथीहरूसँग चाहिँ जमघट बढ्दो भयो। अनि त्यसले गर्दा केही लेख्नै पर्ने रहेछ समाजको लागि। एउटा चाहिँ हामी जस्तो एउटा सर्जकले चाहिँ कम्तीमा लेख्यौँ भने समाज परिवर्तन केही आवाजहरू उठ्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ त्यतातिर आबद्ध भयो र विभिन्न साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट साहित्यिक व्यक्तित्व, साहित्य सङ्गम र विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा रहेर चाहिँ त्यहाँबाट चाहिँ मेरो पहिला नै लेखियो। तर लेख्दाखेरि जसरी विद्यालय उमेरमा लेखियो त्यतिखेर हौसला प्रेरणा दिने कोही पनि हुनु भएन। लेख्नुपर्छ लेख्न त भन्ने खालको कसैको पनि आवाज आएन। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि पनि उहाँहरू साहित्यप्रति त्यस्तो हुनु। अहिले पनि मेरो दाइहरूले भन्नुहुन्छ कि जस्तो साहित्य कार्यक्रम हुन्छ शनिबार हाम्रो वास्तवमा भने फुर्सदै हुँदैन मकवानपुरे साहित्यकारलाई हैन। अनि परिवारले चाहिँ पछिल्लो समय त झन् कोरोना पछि एकदमै कार्यक्रमहरूको चाप देखिन्छ हैन? एकदमै। अब हिजो भर्खर पनि अब अस्तिको गत शनिबार पनि हामीले हेर्ने हो भने पनि त्यस्तो खालको धेरै कार्यक्रमहरू नै परिवारले पनि अब हप्तामा एक दिन चाहिँ यसो समय दिए हुन्थ्यो भन्ने खालको चाहिँ हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ जस मेरो लेखनी यात्रा चाहिँ सुरु भएको छ। अहिले पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेको छु। हजुर। विशेषतः कविताहरू गजलहरू लेख्नुहुन्छ हैन? साथै यहाँको अर्को कुरा भनेको नयाँ सर्जकहरूलाई चाहिँ प्रेरणा दिने। जस्तो यहाँ शिक्षण संस्थामा आबद्ध हुन्छ, शिक्षण पेसा गर्नुहुन्छ, साथसाथै एउटा शिक्षण संस्थामा आबद्ध भएर कफी हाउस जस्तो एउटा सृजनात्मक कार्यक्रमहरू चलाइराख्नु भएको छ हैन? साँच्चै त्यो जस्तो आफूले लेख्नु र विद्यार्थी भाइ बहिनीहरूलाई इन्करेज गर्नु, लेख्नको लागि प्रेरित गर्नु बिचमा त्यस्तो के भनौँ न अलिकति कुन चाहिँ फरक, कुन चाहिँ आनन्ददायी हुँदो रहेछ? होइन, आनन्द त महसुसको कुरा हो। जस्तो मैले लेखेँ, कुनै कविता लेखेँ, त्यो कविता बजारमा गयो अथवा 2 जना पाठक 4 जनाले पाठकले पढ्नुभयो भने त्यहाँ एक किसिमको आनन्द आउँछ। र अनि अर्को त्योभन्दा ठुलो आनन्द चाहिँ मैले अहिले महसुस गरेको जस्तो म शिक्षण पेसामा आबद्ध छु। नेपाली भाषा र साहित्यलाई मैले हेरिरहेको छु। कफी हाउस जोड्नुभयो। नवोदयमा चाहिँ हाम्रो कक्षा 1 देखि कक्षा 9 सम्मका भाइ बहिनीहरूलाई चाहिँ प्रत्येक वर्ष एउटा उत्सवको रूपमा चाहिँ हामीले कफी हाउस कार्यक्रम गर्छौँ। त्यसका नि विभिन्न प्रक्रियाहरू छन्। जस्तो कफी हाउस भन्छौँ हामीले लेखक कार्यशाला जुन राइटर्स वर्कसप भन्छौँ। 1 महिना लगाएर 1.5 महिना लगाएर चाहिँ विद्यार्थीहरूलाई एक किसिमले सृजनात्मक बनाएर सृजनशील बनाउने उद्देश्यले त्यो कार्यक्रम गरिन्छ हैन? अनि त्यहाँबाट चाहिँ कतिखेर आनन्द लाग्छ भने जब विद्यार्थीले तयारी गर्छ, अभिभावकको माझमा एउटा स्टेजमा गएर खुला हृदयले उसले आफूले लेखेका कुराहरू, आफूलाई लागेका भावनाहरू चाहिँ पोख्ने जुन अवसर प्राप्त गर्छ र चाहिँ अभिभावकको गहभरि आँसु देख्दा चाहिँ साँच्चै मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हौसला र प्रेरणा दिन सकेको छु र यहाँसम्म चाहिँ ल्याएको छु, रहेछु भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ आनन्द आउँछ मलाई चाहिँ। भनेपछि साना भाइ बहिनीहरूले किताब तयार गर्ने हैन, उनीहरूले आफ्ना रचनाहरू प्रेजेन्ट गर्ने गर्दै गरेको देख्दाखेरि अभिभावकहरू सामु साना साना भाइ बहिनीहरूले पनि प्रस्तुत गर्दै गरेको देख्दाखेरि त्यसको एउटा छुट्टै हैन आफूलाई सन्तोष महसुस हुन्छ हैन? हो, एकदम। जस्तो अर्को प्रोसेसको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने हाम्रोमा राम्रो कुराको सिको गर्नुपर्छ, अनुकरण गर्नुपर्छ हैन? हामीले पनि यो कफी हाउस भन्ने प्रोग्राम कुनै विद्यालय काठमाडौँको हैन राम्रै विद्यालयहरूको अनुकरण गरेका छौँ। किन अर्को अनुकरण गऱ्यौँ हामीले यसलाई भन्दा यसले विद्यार्थीको चौतर्फी
विकास गर्दो रहेछ। भाषाका सिपहरू हामीले सिकाउने नेपाली भाषाले भनेको भाषाका सिपहरू हुन्, चाडा सिपहरू हुन्छन्, सुनाइ बोलाइ पढाइ लेखाइ सिपहरू हुन्छन्। होइन त्यो सिप चाडै सिपलाई चाहिँ यसले चाहिँ ठ्याक्कै एड्रेस गर्दो रहेछ। होइन सुन्न सक्ने क्षमता हुन्छ, बोल्न सक्ने क्षमता हुन्छ, लेख्न सक्ने क्षमता हुन्छ, लेखेर मात्र होइन अगाडि स्टेजमा गएर पढ्न सक्ने क्षमता हुन्छ। अनि त्यसको अलावा त्योभन्दा बाहेक पनि विद्यार्थीमा एउटा सृजनशील हुने, तार्किक क्षमता, सोचेर लेख्ने। अनि अर्को मलाई सबैभन्दा ठुलो खुसी के लाग्छ भने 1 कक्षा 2 कक्षा 5 कक्षा 7 कक्षाको विद्यार्थीहरूले जो अभिभावकले नबुझेको समाज उनीहरूले बुझिरहेका छन्। होइन आफ्नो आमा बुवालाई नबुझेको अभिभावकले उनीहरूले बुझिरहेका छन्। मेरो आमा यस्तो, मेरो बुवा यस्तो, मेरो समाज यस्तो छ। एउटा राष्ट्रप्रति चिन्ता व्यक्त गर्नु अनि समाजमा चाहिँ विकृति विसङ्गतिको एउटा उठान गर्ने जुन चाहिँ एउटा उनीहरूले जमर्को गरेका छन्, त्यो चाहिँ एकदमै खुसी लाग्दो रहेछ क्या त्यतिखेर। कतिपय अवस्थामा आँखा होइन सानो बालबालिकाको मस्तिष्कबाट अथवा उनीहरूको आँखाबाट यो समाजलाई हेर्ने खालको चेष्टा पनि हो त्यो होइन एकदम। अनि हामीले सोच्छौँ नि अन्डर एस्टिमेट गर्दो रहेछौँ कि बालबालिकाले के गर्न सक्छ र के सोच्न सक्छ र त्यो होइन रहेछ। हामी एउटा सर्जक जसले चाहिँ निरन्तर रूपमा लेखिरहेका छौँ होइन, हामीभन्दा खतरा खतरा कविताहरू सोचेर लेखेका छन् क्या, समाज बुझेका छन्। अनि मैले के फिल गरेँ भन्दा विगत 5-7 वर्ष त्यो ठाउँमा चाहिँ मैले अनवरत रूपमा काम गरिरहेँ। अनि एउटा विद्यार्थीलाई साहित्यको बाटो अङ्गलमा लायो भने धेरै कुरा चाहिँ विद्यार्थीले सिक्दो रहेछ। सबैभन्दा ठुलो कुरा अनुशासन सिक्दो रहेछ विद्यार्थीले। होइन साहित्यमा लाग्ने विद्यार्थीहरू सायद मलाई लाग्छ कुबाटो समाएको मैले पाएको छैन, सुनेको पनि छैन। होइन अनि उनीहरूले चाहिँ समाज बुझेका हुन्छन्। समाजमा चाहिँ जो दुःखी छन्, पीडित छन्, अपहेलित छन्, उत्पीडित छन्, त्यो व्यक्तिहरूको चाहिँ घाउमा एउटा मलमपट्टि लगाउने खालका चाहिँ उपायहरू उनीहरूले चाहिँ गर्छन्। अनि यो समाजलाई अझ माथि उकास्नको लागि मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो, अनि देशको लागि यो देश भनेर हामी भनिरहेका छौँ। अनि यसको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर उनीहरूले जब बुझेर लेख्न सक्छन् नि, त्यो सिकाइ चाहिँ त्यो किताबी ज्ञान त केही पनि होइन कि प्रश्न उत्तरले जीवनलाई कहिले पनि काम लाग्दैन नै भन्छु कि म चाहिँ। यस बिचमा तपाईँको एउटा सिर्जना पनि सुनौँ, फेरि हामी गफगाफ गर्छौँ। हस्, मैले एउटा सिर्जना अलि अगाडि एउटा प्रतियोगितामा पनि गएको थिएँ म। यो दसैँको पेरिफेरीमा लेखिएको एउटा सिर्जना छ, अभावको आगो र समृद्धि सपना। पोहोर जस्तै यसपालि पनि उजाडिएको उसको घर, पालुवा पलाउन अगावै निमुठेका छन् जीवनका हाँगाहरू। पोहोर जस्तै यसपालि पनि उजाडिएको उसको घर, पालुवा पलाउन अगावै निमुठेका छन् जीवनका हाँगाहरू। जसो तसो मुख टालेर फर्काएको पोहोरको बैङ्कको लिलाम पत्र सुरसाको मुख बनाएर आइरहेछ झन् यसपालि। छिमेकीको करेसामा खस्दै गर्दा चाडपर्वको रङ्गीन इन्द्रेणी, छिमेकीको करेसामा खस्दै गर्दा चाडपर्वको रङ्गीन इन्द्रेणी, सोझिँदैछ अभावको ज्वाला उसको घरतिर। पल्लो घरमा हानिएको खसीको मार र वरपर चम्किएको उज्यालो झिलिमिलीमा फिक्का र धमिलो बन्न पुगेका छन् सन्ततिका आकृतिहरू। साथीहरूको शरीरले नयाँ काँचुली फेरे पनि झुलसरी पोसाकले विज्ञापन गरिरहेछ उजाड लालाबालाहरूको प्राकृतिक छालाको रङ। अर्काको आँखामा रसाएको आँसुसँग मटन चिकन रोस्ट खानेहरू, न्याउलीको बिरहमा पनि रमाउने सम्भ्रान्तको तमासा एकोतार सम्झिरहेछ ऊ। यात्राका जङ्गार तर्दै वेदनाका क्रन्दनमा अल्झिएको जिन्दगीलाई हरेक साँझ बिहान मजेरीमा बसेर पिरहेछ उसको परिवार। रङ्गीन सपनालाई पानीको फोका जस्तै फुटाउँदै जीवनको चौतारीमा रोटी पिङ घुमाए झैँ घुमेको छ उसको मथिङ्गल। बाजेका मस्तिष्कमा पिङ खेल्दै चाड मनाए बाले, बाको मस्तिष्कमा उसै गरी पिङ खेलेर चाड मनाए उसले पनि। र आज छोराछोरीहरूको छाकका निम्ति आफ्नै मस्तिष्कमा हल्लाइरहेछ उसले पिङ। अभावको लिङ्गामा गरिबीको गरालो हालेर। सुन्दर कविता सुनाउनु भयो। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सीएम रिमाल। उहाँ गजल मञ्च मकवानपुरका पूर्व उपाध्यक्ष हुनुहुन्छ, हालको उपाध्यक्ष हुनुहुन्छ। साथै उहाँ प्रलेश मकवानपुरसँग पनि सम्बद्ध रहनु भएको थियो। विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग सक्रिय रूपमा सहभागी हुँदै उहाँ लेखनमा क्रियाशील हुनुहुन्छ। सीएम रिमालसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ।
पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ सीएम रिमाल, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ। यो विशेषतः यहाँ लेखनमा त सम्बद्ध हुँदै हुनुहुन्छ, मैले अघि पनि जोडिसकेँ। सिर्जना क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउने कर्ममा पनि यहाँ क्रियाशील हुनुहुन्छ। अलिकति कफी हाउसको अघि कुरा हुँदै थियो होइन, कफी हाउससम्म विद्यार्थीहरूले त्यो बुक प्रेजेन्ट गर्दाखेरि होइन, उनीहरू त्यो बुक बनाउने अवस्थासम्म चाहिँ कसरी आइपुग्छन् अथवा कस्तो खालको काम गरिन्छ? जस्तो यसमा चाहिँ के छ भने हामीले विशेष गरी भाषालाई जोड दिएका छौँ, नेपाली र अङ्ग्रेजी दुवै भाषा, जुनमा चाहिँ हामीले 1 महिना हामी कोर्स भनेर दौडिरहेछौँ विभिन्न विद्यालयहरू होइन। हामी चाहिँ त्यसलाई थाती राखेर त्यो पनि जीवनको एउटा ठुलो कोर्स हो भनेर हामीले मानेका छौँ होइन। 1 महिना चाहिँ हामीले लेखक कार्यशाला भन्छौँ। सुरुमा चाहिँ हामीले के गर्छौँ भने उहाँहरूलाई पहिलो दिन चाहिँ लेखक कार्यशालामा उहाँहरूलाई शीर्षक चयन गर्न लगाउँछौँ। आफ्नै शीर्षक चयन गर्नुहोस्, के शीर्षक छ, कस्तो छ, के छ भन्ने खालका कुराहरू गर्छौँ। उहाँहरूले मनपर्ने नपर्ने खालका शीर्षकहरू चाहिँ तय गर्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ एउटा ब्रेन स्ट्रमिङ भन्छ, मस्तिष्क मन्थन भन्छ नेपालीमा, हो त्यो ब्रेन स्ट्रमिङ गर्न लाउँछौँ। त्यो शीर्षकमा रहेर उहाँहरूलाई के छ विषयवस्तु, त्यसमा के छ त तपाईँहरूको भनेर हामीले गर्छौँ। जब ब्रेन स्ट्रमिङ गर्छन् उनीहरूले, त्यसपछि साथीसँग कम्युनिकेसन गर्छन् उनीहरूले होइन। उसमा चाहिँ अब साथीले उसलाई चाहिँ पृष्ठपोषण प्रदान गर्छन् त्यो ब्रेन स्ट्रमिङमा, मस्तिष्क मन्थनमा चाहिँ। अनि साथीहरूले केही सल्लाह सुझाव आयो, उसलाई राम्रो लाग्यो भने उसले त्यो सल्लाह सुझाव चाहिँ स्वीकारेर त्यसलाई चाहिँ तलमाथि गर्ने ठाउँ चाहिँ त्यहाँनिर हुन्छ। अनि त्यो भइसकेपछि उहाँहरूले खेस्रा लेखन गर्नुहुन्छ। त्यसलाई चाहिँ एउटा राखेर त्यो बुदाहरूलाई आधार मानेर चाहिँ एउटा खेस्रा लेखन गर्नुहुन्छ अर्को दिनमा होइन। सुरुको दिनमा ब्रेन स्टर्मिङको पार्ट भयो, सकेन भने अर्को दिन पनि हामीले त्यसै गरी गर्छौँ। अनि एउटा खेस्रा लेखन गरिसकेपछि स्व परीक्षण भन्छौँ हामीले। आफूले पहिला लेखिसकेको त्यसपछि हेर्दा काहीँ न काहीँ जसलाई पनि त्यो फेरि चाहिँ पुनरावृत्ति गरेर केही काँडछाँड लाग्छ, स्वाभाविक रूपमै लाग्छ। हामी पनि कयौँचोटि चाहिँ कविताहरू काँडछाँड गरेर एउटा सिङ्गो कविता बनाउने प्रयासमा लागिरहेका हुन्छौँ। अनि विद्यार्थीहरूलाई स्व परीक्षण गर्न लाउँछौँ। त्यहाँको भाषिक शुद्धताहरू केही वास्ता गर्दैनौँ सुरुमा हामीले। अनि स्व परीक्षण गरिसकेपछि उहाँहरूले फेरि त्यसलाई चाहिँ पुनः परीक्षण गर्नुहुन्छ होइन। पुनः परीक्षण गरिसकेपछि अब उहाँहरूले के गर्नुहुन्छ त, पुनः परीक्षण गर्नुभयो, अब साथी परीक्षणमा जानुहुन्छ। हेर्नुहोस् किन कसरी यसले चाहिँ कसरी प्रभाव पार्छ भने, मैले मेरो कविता मात्र बुझ्ने अवसर पाएँ, तर मैले साथीको कविता बुझेर त्यो कविताको भाव बुझेर उसलाई पृष्ठपोषण दिने भनेको चान्चुने कुरा होइन। त्यहाँ तार्किक कुराहरू आउँछन्, कल्पनाका कुराहरू आउँछन्, आन्तरिक क्षमता प्रतिभाका कुराहरू सबै आउँछन् नि। अनि साथी परीक्षण गरेपछि साथीले उहाँलाई चाहिँ पृष्ठपोषण दिनुहुन्छ। पृष्ठपोषण दिएपछि साथीलाई कस्तो हुन्छ भने नि, मैले मेरो विचारमा कविता लेखेको हुन्छु। मानौ तपाईँले मलाई फिडब्याक कुन पृष्ठपोषण दिनुभयो भने मलाई जरुरी छैन सच्याउनको लागि, मलाई लागेको विचार मैले पोख्न पाउने हो भनेपछि त्यहाँ साथीले परीक्षण गरिरहँदा पनि तर एउटा त्यो ह्याबिचुअल के चाहिँ गर्न खोजेको हामीले भने कम्तीमा अर्काको सिर्जना पढ्ने ह्याबिट होस्। त्यसको विषयवस्तु के छ त, कुन कुरा चाहिँ आफूलाई चाहिँ रङ लाग्यो या राइट लाग्यो, राम्रो पक्ष के हो र सुधार गर्नुपर्ने पार्ट हो के हो, उहाँले फिडब्याक दिनुहुन्छ। अनि जो लेखक हुनुहुन्छ, जसले लेखिरहनु भएको छ, उहाँले राम्रो लाग्यो, ओहो उहाँको सल्लाह राम्रो लाग्यो भने उहाँले त्यसलाई चाहिँ फेरि रिराइट गर्नुहुन्छ, पुनः परीक्षण गर्ने काम गर्नुहुन्छ। अनि त्यसपछि अब त्यो त साथीको मात्र भयो, त्यतिले मात्र पुग्दैन। अनि उहाँले चाहिँ अगाडि गएर चाहिँ त्यसपछि रिराइट गरिसकेपछि फेरि लेखिसकेपछि उहाँले अगाडि गएर चाहिँ सम्पूर्ण मासलाई चाहिँ उहाँले सुनाउनुहुन्छ कक्षामा। सुनाइसकेपछि अब सम्पूर्णले केही जानेका बुझेका चाहिँ पृष्ठपोषणहरू प्रदान गर्नुहुन्छ। उहाँले टिप्पण गर्दै जानुहुन्छ त्यो पृष्ठपोषण आफूले। अनि त्यो भइसकेपछि आफूलाई उपयुक्त लागेका पृष्ठपोषणहरू उहाँले सच्याउनुहुन्छ। अनि अन्तिममा आइसकेपछि शिक्षकलाई दिनुहुन्छ उहाँले। त्यो प्रोसेसहरूबाट चाहिँ उहाँले शिक्षकलाई दिएपछि शिक्षकले 1 दिन 2 दिन लगाएर चाहिँ त्यो सबै भाषिक कुराहरूदेखि लिएर होइन, त्यहाँभित्र भएका सिर्जनाका भावहरूदेखि लिएर सबै कुरा हेरेर बाबु यस्तो छ यस्तो छ, यसलाई यसो गर्दाखेरि अझ राम्रो हुन्छ, यसो गर्नुहोस् भनेर दबाब दिनुहुन्न शिक्षकले पनि, यसो गर्दा अझ राम्रो हुन्छ है भनेर भन्नुहुन्छ। शिक्षक कुराले नै उसलाई उपयुक्त लाग्यो, मनासिब लाग्यो भने उसले चाहिँ त्यसलाई पुनः परीक्षण गर्छ। अनि त्यसपछि बल्ल उसको चाहिँ एउटा मुद्रण छापामा जान्छ भन्छौँ हामीले। प्रकाशन हुने चाहिँ एडिट गरिसकेपछि प्रकाशन हुने मात्र हुन्छ। अनि रेडी भइसकेपछि हामीले A4 साइजको पेपरमा उहाँहरूलाई चाहिँ तयारी अवस्थामा लेख्न लाउनुहुन्छ एउटा आर्टिकल। त्यसरी भने चाहिँ 4-5 वटा आर्टिकलहरू त्यसरी हामीले कथा कविता। अनि पहिला सुरुको वर्ष चाहिँ हामीले के गर्यौँ भने जस्तो चाहिँ कथा कविता निबन्ध जीवन्ती मिश्रित गऱ्यौँ। अनि दोस्रो वर्षबाट चाहिँ त्यस्तो होइन, सँगै गराउन त हामीले एउटा भनेर चाहिँ त्यो गऱ्यौँ। अनि अर्को एउटा राम्रो पाटो चाहिँ के लाग्यो मलाई, मैले अनुभव गरेको भन्दा विद्यार्थीले लेखिरहेका छन् चित्र कोर्नु चान्चुने काम होइन,
त्यो एउटा फिलिङ्स सँगै फिलिङ्स हो फिलिङ्स गरेर एउटा चाहिँ उनीहरूले किताब निर्माण गर्छन् होइन, आवरण चित्र भन्छौँ हामीले। त्यहाँ शीर्षक दिनु पनि चान्सिने कुरा छैन, सबै विषयवस्तुलाई समेटेर एउटा शीर्षक दिन्छन् अनि त्यहाँ माथि चाहिँ एउटा उनीहरूले चित्र कोर्छन्, आवरण चित्र बनाउँछन्। त्यति मात्र होइन, भित्र विभिन्न घटनाहरू घटेका हुन्छन् नि। कविता छ भने कविताको के भाव छ त्यो भाव झल्किने खालका चित्रहरू कोरेका हुन्छन् उनीहरूले बिबिचमा भने चाहिँ त्यसले चाहिँ विद्यार्थीलाई यस्तो सूक्ष्म तरिकाले चाहिँ अध्ययन गर्ने चाहिँ सृजनशील बनाउने काम चाहिँ गर्दो रहेछ भनेर मैले चाहिँ राम्रो अनुभव गरेँ कि। यो जस्तो तपाईँहरूले यसरी इफोर्टिभ रूपमा विद्यार्थीहरूको चौतर्फी विकासमा ख्याल गरिराख्नु भएको छ होइन, सँगसँगै एउटा कोर्स लोड हुन्छ नि त, यति दिनभित्र यस्तो खालको कोर्स पढाउनु पर्ने भन्ने कुराहरूलाई चाहिँ कतिको छेक्छ अथवा कतिको अप्ठ्यारो पर्दो रहेछ, के हुन्छ? यस्तो हुन्छ, च्यालेन्ज आउँछ। सुरुमा हामीलाई राम्रै च्यालेन्ज आएको थियो। जस्तो नेपाली भाषाको पुस्तक छान्दाखेरि 12वटा 18वटा 21वटा चाहिँ पाठ्यभारहरू हुन्छ, पाठहरू हुन्छ होइन। अभिभावकको हेर्दाखेरि चाहिँ 21वटा पाठ पढायो कि पढाएन, स्कुलले शिक्षकले पढायो कि पढाएन, त्यो अनुसारको अभ्यासहरू गरायो गरेन महत्त्वपूर्ण। अनि हामीले चाहिँ के गर्ने गरेका छौँ, होमवर्क सामान्य प्राइभेट कल्चरमा के छ भन्दाखेरि होमवर्कहरू विद्यार्थीहरूलाई प्रशस्त होस् दियोस् भन्ने खालको हुन्छ। होमवर्कहरू धेरै गरिराख्नु विद्यार्थीले, यो खालको कल्चर छ नि त हाम्रो, सामान्य माइन्डसेट त्यस्तो छ होइन। अनि होमवर्क दिँदै बसेर त्यो खालको कामहरू गराउनु कतिको च्यालेन्जिङ आयो। सुरुमा मैले फेरि पनि भने, सुरुमा हामीले चाहिँ हाम्रो भाषामा नेपाली भाषामा जस्तो 18वटा पाठ छ, 18मा 3-4वटा कविता हुन्छ, 3-4वटा कथा हुन्छ, 2-3टा जीवनी हुन्छ। अनि त्यो जीवनी पढाउनुको तात्पर्य के त, विद्यार्थीलाई सिकाउनुको तात्पर्य के त? पाठ्यक्रमले निर्दिष्ट उद्देश्य त पक्कै पनि हामीलाई दिएको छ, त्यही उद्देश्यलाई टेकेर गर्ने हो। विद्यार्थीले आफ्नो वरपरको समाजको एउटा राम्रो व्यक्तिको चाहिँ जीवनी लेख्न सक्नेछन् भनेर हो नि त। त्यहाँ पढेको मान्छेको जीवनी बुझेर विद्यार्थीलाई केही काम लाग्दैन जीवनमा। उहाँबाट सिक्ने पाठहरू आफ्नो ठाउँमा छ, शिक्षाहरू आफ्नो ठाउँमा छ होइन। कथा पढ्यो, कथामा तत्त्वहरू के हुन्छ, आवश्यक कुराहरू के हो, कथा लेख्न के चाहिन्छ। अनि 4वटा कथा पढेर एउटा कथा लेख्न सिर्जना गर्न सक्यो भने सबैभन्दा ठुलो उपलब्धि त त्यहाँ हो नि त। त्यहाँको प्रश्न उत्तर चाहिँ भेडा र बाख्राको चाहिँ कथा छ, अनि डाँडामा किन गएन भने त्यो जीवनमा कहिल्यै त्यो काम लाग्ने प्रश्न हो त होइन नि। तर कथामा आवश्यक पर्ने तत्त्वहरू, पात्रका कुराहरू, कथावस्तुका संवाद, भाषा शैली होइन, परिवेश, दृष्टिबिन्दु हो, यस्ता खालका कुराहरू चाहिँ विद्यार्थीले बुझेर एउटा कथा सिर्जना गर्न सक्नु, त्यो कथामा आफ्नो चाहिँ समीक्षाको पाटो राख्न सक्नु, त्यो नै महत्त्वपूर्ण हो भनेर हामीलाई लाग्यो र हामीले अभिभावकलाई बुझाउन सकिरहेका छौँ। यो पाटोमा चाहिँ एकदम अहिले चाहिँ कन्भिक्सै हुनुभएको छ यसमा चाहिँ। फेरि पनि गफगाफ त गर्छौँ, अर्को एउटा कविता सुनौँ। अर्को दोस्रो कविता छ, अलिकति शिक्षक पनि भएको नाताले अब विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। म त एक त निजी विद्यालयमा छु होइन। अब म जस्ता धेरै शिक्षकहरू हुनुहुन्छ जो चाहिँ आफ्नो जीविकोपार्जनको लागि चाहिँ बिहानदेखि बेलुकासम्म कसरी हुन्छ आफूलाई चाहिँ समय व्यतीत गरेर काम गरिरहनु भएको छ। एउटा अस्तित्वको लडाइँ आफूमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा यो शिक्षकहरूप्रति नै विशेष गरी चाहिँ लेखिएको एउटा कविता छ। कविताको शीर्षक छ अस्तित्वको लडाइँ। ती कुरूप दिनहरूमा जब निधारको पहराबाट अविरल बग्दछ पसिना, तब आफ्नो मूल्य खोज्न तरबारको धारमा तल्लीन हुन्छ त्यो समय। ती कुरूप दिनहरूमा जब निधारको पहराबाट अविरल बग्दछ पसिना, तब आफ्नो मूल्य खोज्न तरबारको धारमा तल्लीन हुन्छ त्यो समय। जब चेतनाको पत्थरले जुका झैँ ढाडिएका ऐनाहरू चकनाचुर हुन्छन्, तब भ्रमको पाठशाला चिहाइरहन्छ एक टकले। जब मनमा उर्लिन्छ दमित धरतीको ज्वालामुखी, तब फेरिन्छ उसकै शरीरको आयतन र तह। जब झिल्को मिली सल्काउँछन् उत्पीडितहरूले मसाल, तब बल्न थाल्छ वर्षौँदेखि तर्साइरहने त्रासिदीको एउटा बुढो घर। जब शैक्षिक कारखानामा काटिएका हातहरूले केही कोर्न थाल्छन्, जब शैक्षिक कारखानामा काटिएका हातहरूले केही कोर्न थाल्छन्, तब माग्न थाल्छन् औँलाहरूले हिसाब किताब। जब वर्षौँदेखि हेपिएका, चेपिएका, निचोरिएका, निसासिएका आवाजहरू मथिङ्गलमा बारुद भएर पड्किन्छ, ठिक त्यति बेलाबाट चर्कन थाल्छ सत्ताको जग्र। कलमले खोज्छ नयाँ इतिहास र कलमले खोज्छ नयाँ इतिहास। जब उदाउँछ विचारको घाम हरेक बस्तीमा, जब उदाउँछ विचारको घाम हरेक बस्तीमा, श्रमिकहरूको मस्तिष्कमा खुल्नेछ हात हतियारको कारखाना र रचिनेछ नयाँ युद्ध। खुल्नेछ हात हतियारको मस्तिष्क कारखाना र रचिनेछ नयाँ युद्ध। खुल्नेछ हात हतियारको कारखाना र रचिनेछ नयाँ युद्ध। आदरणीय दर्शकवृन्द, आज म कुराकानी गरिरहेको छु सीएम रिमालसँग। उहाँ कविताहरू लेख्नुहुन्छ, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई सृजनशील गतिविधिमा उहाँले प्रमोसन गरिराख्नु भएको छ, उत्प्रेरणा गरिराख्नु भएको छ। कफी हाउस नामको कार्यक्रम सञ्चालन गर्नुहुन्छ र त्यसमार्फत विद्यार्थीहरूलाई विभिन्न बुक बनाउने, त्यसमा विभिन्न विधाका रचनाहरूलाई लेख्न लगाउने
उहाँहरूलाई परिमार्जन गर्न लगाउने खालका कार्यक्रमहरू गरिराख्नु भएको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ चन्द्रमणि रिमाल। सीएम रिमाल नाममा उहाँ रचनाहरू गर्नुहुन्छ, सृजनाहरू गर्नुहुन्छ। फेरि तपाईँसँग कुराकानी गर्न चाहेँ र सुरुमै कविता पढ्नको लागि आग्रह गरेँ। मैले चाहिँ पहिला अलिकति लामो कविता, केही मजेौला खालका कविता लेखेँ। पछि छोटो कविताहरू अध्ययन गर्दै जाँदा, पढ्दै जाँदाखेरि चाहिँ ओहो छोटो चोटिलो हुँदो रहेछ। किन भन्दा धेरै लामो लेख्दा पनि त्यो पाठकलाई पढ्नको लागि टाइम नहुने, अहिलेको समय त त्यस्तो छ नि त। मानिसमा त्यो कविताले क्याच गरेर राख्न सक्ने क्षमता हुँदो रहेछ, हुँदैन भन्ने हुँदो रहेछ। लामो पढ्दै जाँदा अगाडिको चाहिँ विषयवस्तुहरू बिर्सिँदै जाने हो कि भन्ने हिसाबले पनि छोटो छोटो 2-4 लाइनको कविताहरू लेखेको छु, म प्रस्तुत गर्छु। आतुर 1 भन्ने छ। सीमान्तकृतका नाम बोकी जागृतिका टोकरीमा मिथ्या शब्दहरू पोख्न आतुर छन् कविहरू। आतुर 2, जिउँदा लास पनि अन्याय अत्याचारका पाइलाहरूले शोषण गर्ने ती निकृष्टलाई नाङ्गेझार बनाउन आतुर छन् कविहरू। अर्को छ रित्तो थाल। नुन खान नपाएकाहरू सत्ताको कुरा गर्दैनन्, नुन खान नपाएकाहरू सत्ताको कुरा गर्दैनन्, सरकारको कुरा गर्दैनन्, गर्छन् त केवल रित्तो थालको दौडा। पदक र मान पदवीको दौडामा निस्केको त्यो मान्छे, पदक र मान पदवीको दौडामा निस्केको त्यो मान्छे आजकल रमाउँदैछ कृपावाद र नातावादमा सारालाई भुलेर। लर्को। पुरस्कारको खहरेमा आफू पनि बग्दै, पुरस्कारको खहरेमा आफू पनि बग्दै कृपावादमा रमाएको छ आजकल त्यो मान्छे। म कवि, यो पनि कवि त्यो पनि कवि, यो पनि कवि त्यो पनि कवि, को कवि को कवि खोइ समाजले त देख्दैन, कोसँग दाँच्दैछ आदिकवि या भानुभक्त, महाकवि घिमिरे या रिमाल। जब कवि कवि नै नबनी खोज्दैछ मडारिन, तब कवि नै कविको गान गाउँदैछ, तब कवि नै कविको गान गाउँदैछ, तब कवि नै कविको गान गाउँदैछ। होइन, यो अलिकति व्यङ्ग्यात्मक कविताहरू पनि रहे। हामी विशेष त लेखन सम्बद्ध र यो सृजनशीलता सम्बद्ध कुराहरू गरिराखेका छौँ। होइन, थोरै अलिकति यहाँ गजल मञ्चसँग सम्बद्ध हुनुहुन्छ। गजल मञ्चकै पनि कुरा गरौँ। गजल मञ्चले पछिल्लो समय के गर्दैछ? गजल मञ्चको अब यो अहिले कोभिड, अब जहाँ पनि यो पेन्डामिक इयर नै भन्छ, जसले पनि 2-3 वर्ष चाहिँ नेपाललाई धेरै कुराहरूमा पछि पर्यो। एकदमै यो आर्थिक मात्र होइन, राजनीतिक मात्र होइन, सामाजिक होइन, साहित्यदेखि लिएर हरेक पाटोमा चाहिँ यसले असर गरेको छ। मकवानपुरी साहित्यलाई पनि यसले राम्रै असर गरेको छ। अब म जब उपाध्यक्ष हुँदै गर्दाखेरि मेरो सोच अलिकति भिन्न थियो। सधैँ एउटा बन्द कोठामा कार्यक्रम सञ्चालन गरेर 4 जना 8 जना उही पुरानो अनुहारहरू ल्याएर कार्यक्रम राम्रो होला जस्तो मलाई हुँदैन थियो। र चाहिँ एउटा विद्यालय स्तरमा जब चाहिँ हामी प्रलस्यमा जस्तो पुरुषोत्तम आचार्यको नेतृत्व हुँदा चाहिँ एउटा गाउँ गाउँको चाहिँ जागरण अभियान भनेर हामीले लिएर गएका थियौँ। त्यस्तै एउटा गजल लेख्न चाहने विद्यार्थीहरूको लागि चाहिँ एउटा प्रशिक्षण राखेर होइन, विद्यालयमा पुग्न सक्यो भने जब त्यहाँबाट एउटा विद्यालयबाट 2 जना 4 जना चाहिँ उत्पादन गर्न सक्यो भने सबैभन्दा ठुलो खुसी त्यो हो नि त। कोठामा 4 जनाले पोहोर पनि त्यसैले सुनायो, परार पनि त्यसैले सुनाउने, अहिले पनि त्यसले सुनाउने भन्दा पनि चाहिँ एउटा विद्यालय स्तरमा चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ महसुस गरेको थिएँ। तर यसले अलिकति असर गरेको छ। अब हामीले चाहिँ अधिवेशन पनि गर्दैछौँ, हाम्रो अधिवेशनको समय पनि आएको छ। यो अधिवेशनले अब नयाँ नेतृत्व पनि चयन गर्छ। यसलाई आफू संस्थामा नभए पनि संस्थालाई दिने सहयोग त मेरो जहिले पनि 100% नै रहन्छ। र मैले चाहिँ नयाँ सोच र विचारमा चाहिँ साथीहरूलाई जानको लागि आग्रह पनि गरेको छु। सधैँ यो चाहिँ पुरानो यो बिरालो बानेर श्राद्धै गर्ने खालको कर्मकाण्डी काम चाहिँ कोठी साहित्यकार चाहिँ नगरून् भन्ने नै मेरो हेतु नै हो। म अलिकति अब त्यस्तै खालको मान्छे पनि हो, उग्र नै भन्छन् बजारमा होइन, भने तापनि मलाई चाहिँ केही लाग्दैन, म गलत गर्दिनँ भन्ने फिल आउँछ आफूलाई। अनि त्यो भएर चाहिँ अबको नेतृत्वले चाहिँ कम्तीमा गाउँ विद्यालय स्तरमा चाहिँ एउटा गजलको लागि चाहिँ राम्रो प्लेटफर्म तयार गरोस् भन्ने चाहिँ मेरो चाहना छ। र सम्भवतः अब आउने नेतृत्वले यो कुरा पनि सोचेको छ। मकवानपुर साहित्य पनि कुरा गरौँ होइन, अलिकति पछिल्लो समय कार्यक्रमको लहरहरू पनि अलिक बढी चलिरहेको छ। तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो यो क्वालिटीमा अथवा कार्यक्रमको सङ्ख्यात्मक उपस्थितिमा अथवा अलिकति समग्रमा हेर्दाखेरि चाहिँ यहाँको गर्नुहुन्छ। तपाईँ नेपाली साहित्यको विद्यार्थी पनि हो, त्यस हिसाबले पनि मैले सोधेँ। जस्तो मकवानपुरी साहित्य नेपालको नम्बर 1 साहित्य हो। म सफलभन्दा बाहिरको हेर्ने भने पोखरा, मकवानपुर, मोरङ यस्ता खालकालाई राम्रैसँग चितवन यिनीहरूलाई राम्रोसँग लिन सकिन्छ। अनि मकवानपुरका केही अग्रज साहित्यकारहरू नेपालमा मात्र नभएर भारतमा पनि राम्रैसँग चाहिँ एउटा नाम कहलाइसक्नु भएका साहित्यकारहरू हुनुहुन्छ, जसले गर्दा हामीलाई एकदमै खुसी हुन्छ, हर्षित हुने ठाउँ त्यहाँनिर छ। तर कुरा रह्यो
मकवानपुरी साहित्यलाई अझै माथि उठाउनको लागि जो अग्रज हुनुहुन्छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूभित्रको दम्भ जुन छ नि, मैले देखेको छु कि जहाँ पनि हुँदो रहेछ। चितवन गएँ, चितवनमा पनि त्यो किसिमको दम्भ छ। काठमाडौँ गएँ, काठमाडौँमा झन् विकराल, त्यो त एउटा समुद्र जस्तो लाग्छ मलाई चाहिँ काठमाडौँ, होइन? एकअर्कामा कसैको मतलब छैन, केही छैन, आफ्नै उसमा हिँडेका छन्। तर मकवानपुरमा चाहिँ एउटा हाम्रो आदरणीय अग्रजहरू जो छन्, जसलाई हामीलाई डोर्याएर यहाँसम्म ल्याउनु भयो, उहाँहरूले चाहिँ कम्तीमा एउटा चाहिँ दम्भ नपलाइकन, होइन, फलानु पार्टीको या फलानु गुटको या यस्ता खालका दम्भ हटाएर चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ मकवानपुरमा आएर जो चाहिँ साहित्यिक क्रियाकलापमा लागेको छ अथवा साहित्यमा अभिरुचि देखाएको छ भने तिनीहरूका लागि चाहिँ एउटा राम्रो प्लेटफर्म विभिन्न साहित्यिक संस्थाहरूले चाहिँ, जस्तो अहिले चाहिँ झरना साहित्यले पनि राम्रै कार्यक्रमहरू गरिरहेको छ, होइन? अनि अरू संस्थाहरूले पनि, होइन, नमरुन्कै संस्था जन्माउनु ठुलो कुरो होइन कि, होइन? गाडी किन्नु ठुलो कुरो होइन नि, पेट्रोल हालेर चलाउनु ठुलो कुरो हो नि त। संस्था जमाएर म फलानुको अध्यक्ष भनेर गर्व गरेर त्यो चाहिँ आसन ग्रहण गर्दैमा ठुलो कोही पनि हुँदैन कि यहाँनिर। तर त्यो संस्थालाई दिगो बनाउन सकिन्छ कि सकिँदैन, त्यसको उद्देश्य के हो, विधान पक्कै पनि होला नि त्यहाँनिर, त्यो अनुसार टेकेर काम गर्नुपर्छ भन्ने लाग्छ। अनि पछिल्लो समय यो पुरस्कारको विषयमा पनि, होइन, अलिकति चाहिँ पुरस्कार मलाई नि मन लाग्छ। सपोज कसैको नाममा, मेरो हजुरबाको नाममा मलाई नि दिन मन लाग्यो सपोज, तर वास्तविक व्यक्तिले पायो कि पाएन? पुरस्कार मात्र स्थापना गरेर एक दुईवटा संस्था छन् जो चाहिँ पुरस्कारका बाहेक भन्दा अर्का कार्यक्रम गरेका छैनन्। हेर्नुहोस्, विडम्बना के, साहित्यिक संस्था भनेका छन्, पुरस्कार आयोजना गरेका छ, 2-4जना मान्छेले गरेर हात जोडेको छ, ओहो यस्तो गरिदिनुहोस् न भनेको छ, उहाँले लगानी गरिदिनु भएको छ, त्यो वर्षमा एउटा दुईवटा त्यो पुरस्कार भन्दा बाहेक कार्यक्रम। अनि त्यो के अर्थ लाग्छ? त्यसले चाहिँ समाजमा साहित्यप्रति त्यो विद्यार्थी जो रुचि छ अथवा जो लेख्न चाहनेको लागि के प्लेटफर्म दियो त? त्यो संस्थाले केही त दिएन ताकि। त्यही भएर मकवानपुरका केही साहित्यकार, साहित्यिक संस्थाहरूलाई चाहिँ मैले अनुरोध के गर्छु भने दम्भ हटाउँ। सबैलाई मकवानपुरे जो चाहिँ भर्खर लेख्न सिकेका कलिला बालबालिका छन् तिनीहरूको मस्तिष्कमा विद्यालय स्तरबाटै चाहिँ हामीले साहित्य यस्तो हो, यसले यस्तो गर्छ भनेर बुझाउन सक्यौँ भने नै सबैभन्दा समाजसम्म साहित्य जोडिने खालको वातावरणहरू त्यो चिजसँग हुने गयो कि कोटै होइन कि बुद्ध चोकमा गर्नु पर्यो, सीमा चोकमा गर्नु पर्यो, मानव चोकमा गर्नु पर्यो, विद्यालयमा गर्नु पर्यो, विभिन्न ठाउँमा गरे भने पो ओहो यहाँ चाहिँ यस्तो रहेछ भन्ने खालको हुनु पर्यो नि त। त्यो चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको करिब करिब अन्तिमतिर छौँ। अब एउटा तपाईँको कविता सुन्छौँ, त्यसपछि बिदा लिन्छौँ। यो चाहिँ अब चुनाव पनि आइरहेको छ, अलिकति साहित्यकारहरू चाहिँ विशेष गरी देशको बारेमा अलिक चिन्तितै बढी हुन्छन्, होइन? हामीले सुनेको कविताहरूमा पनि हेर्ने हो भने, होइन, प्रेम छ, देशप्रतिको अगाध माया चाहिँ सबैमा हुन्छ। अनि हामीलाई पनि, मलाई पनि चाहिँ एक किसिमले चाहिँ यो चुनाव आइरहेको छ, योसँग सम्बन्धित रहेर चाहिँ अलिकति यहाँनिर केही लेखेको छ। मेरो कविताको शीर्षक छ ए प्रिय मान्छे। नेतालाई अलिकति विशेष गरी चाहिँ भन्न खोजेको हो कि जस्तो लाग्छ। तपाईँहरूको बुझाइ कस्तो हुन्छ उहाँहरूमै डिपेन्ड हुन्छ त्यो चाहिँ, होइन? ए प्रिय मान्छे, ए प्रिय मान्छे, जनताको मतमा दुःखी तुरुप फाली आफू मात्र हाँस्ने, आफू मात्र मुस्कुराउने, न घाम न पानी न असिना न हावाहुरी न चट्याङ, यस्तो विषम परिस्थितिमा पनि जीवन जिउन विवश ती भोक्का नाङ्गाको अवस्था देखेर। ए प्रिय मान्छे, जनताको मतमा दुःखी तुरुप फाली आफू मात्र हाँस्ने, आफू मात्र मुस्कुराउने, न घाम न पानी न असिना न हावाहुरी न चट्याङ, यस्तो विषम परिस्थितिमा पनि जीवन जिउन विवश ती भोका नाङ्गाको अवस्था देखेर। धिक्कार छ, धिक्कार छ भोका नाङ्गाको धैर्यता र साहसलाई कुल्ची आफ्नो अस्तित्व जगाउन हर तरह जिउँदो लास चाहिँ बाँचिरहेका प्रिय मान्छेलाई। सलाम छ, सलाम छ त्यो निडरतालाई, हर बिहान हर पल हर क्षण आफ्नैपन अनि अस्तित्व जगाउन बेग्लै संसारमा जीवन व्यतीत गरिरहेका त्रासले भरिएको बेला पनि आफ्नो प्राण पोख पर्खिरहेका ती जीवित मनहरूलाई। ए प्रिय मान्छे, ए प्रिय मान्छे, कता लाँदैछौ देशको स्टेरिङ? ए प्रिय मान्छे, कता लाँदैछौ देशको स्टेरिङ? कहाँ धकल्दैछौ देशलाई निस्किन नसक्ने गरी दलदलमा? कहाँ लुकाउँदैछौ कालो धन? कति खान्छौ भन कमिसन? ए प्रिय दलाल हो, ए प्रिय दलाल हो, भागभण्डाको फोहोरी खेल खेल्दै जनताको पसिना र रगतको आहालमा। ए प्रिय मान्छे, तिम्रो सास रोकिँदैन हो? ए प्रिय मान्छे, तिम्रो सास रोकिँदैन हो? तिम्रो धड्कनको चालमा कुनै अवरोध आउँदैन हो? के तिमीलाई कति पनि डर भय एवं त्रास छैन हो? यति बेला सारा विश्व त्रसित छ, यति बेला सारा विश्व त्रसित छ, आक्रान्त महामारीमा आतंकित छ। ठुलै विषम परिस्थितिको जालोमा रुमलिएको यो विश्व आज संसार जित्नेहरू भएका छन् हारमा परिणत। तिम्रो घरमा मात्र केवल आयो सिंहदरबार, आयो त केवल बालवटार। भोक र गरिबीमा पिल्सिएका लाला बाबुहरू जनताको झुपडीमा सबैतिर छ्याप्प
सबै छोपेको छ, थिचेको छ भएर त्रासको भकारीले अदृश्य शक्तिको चक्रव्यूहमा विवश छन् आज रात काट्न। मकैबारीमा स्यालहरूलाई कति काखी च्याप्दै हिँड्छौ, मकैबारीका स्यालहरूलाई कति काखी च्याप्दै हिँड्छौ, जालझेलको भुमरीमा पारी सोझा साझा जनको मन ए आफ्नो मात्र प्रिय मान्छे, जालझेलको भुमरीमा पारी सोझा साझा जनको मन ए आफ्नो मात्र प्रिय मान्छे। यो कार्यक्रममा आउनुभयो, यहाँका विचारहरू साथै रचनाहरू प्रस्तुत गरिदिनु भयो, विशेष धन्यवाद दिन्छु। यहाँलाई पनि धन्यवाद, विशेष गरी टिम टेलिभिजन, त्यसै गरी सुभाष सर आफ्नो कविता केही एउटा श्रोता दर्शकमा चाहिँ प्रस्तुत गर्न जुन एउटा अवसर दिनुभयो त्यसको लागि। र त्यति मात्र नभएर चाहिँ नवोदयको शैक्षिक अवस्था कस्तो छ, कफी हाउसको विषयमा विद्यार्थीलाई सिकाउने एउटा सृजनशील, हामी त एउटा साहित्यमा रस पसेका मान्छे र त्यहाँका विद्यार्थीहरूलाई कसरी साहित्यमा चाहिँ रस पसाउन सकिन्छ भनेर एउटा यो अवसर दिनुभयो, यसको लागि पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग कुराकानीमा रहनुभयो सीएम रिमाल, साहित्यकार सीएम रिमालसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी आजका अतिथि सीएम रिमाल र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।